नमस्ते, म सम्पदा मल्ल। मैले फिल्म मेकिङमा चाहिँ मेरो जर्नी भनेको जब म मास्टर्स गर्न दिल्ली गएँ, त्यहाँबाट मेरो फिल्म मेकिङको जर्नी स्टार्ट भयो। त्यसपछि म बम्बे गएँ। बम्बेमा धेरै स्टार प्लस, कलर्स, ZTV लगायतका विभिन्न त्यहाँका चर्चित टिभी च्यानल्सहरूमा एज अ स्क्रिप्ट राइटर काम गर्ने मौका पाएँ। र नेपालमा पनि साथसाथै मैले एज अ स्क्रिप्ट राइटर काम गर्दै गएँ। सिंहदरबार टिभी सिरिज 1 सिजन 1 सिजन 2 मा काम गरेँ एज अ स्क्रिप्ट राइटर। र अहिले मेरो कठपुतली भन्ने फिचर फिल्म आउँदैछ एज अ स्क्रिप्ट राइटर। बिसाइड्स द्याट अहिले चाहिँ मेरो धेरै प्रोजेक्ट्सहरू नेपाली फिल्म इन्डस्ट्रीमा एज अ प्रड्युसर, एज अ स्क्रिन राइटर चाहिँ धेरै प्रोजेक्ट्सहरू छ। र त्यही बिचमा चाहिँ मैले यो कान्तिपुर फिल्म एकाडेमीमा चाहिँ पढाउने एउटा स्क्रिप्ट राइटिङ को क्लासेसहरू लिने पनि गरेको छु। सामान्य भाषामा जुन हामी फिल्म हेर्छौँ होइन, हामी सबैजनाले मलाई लाग्छ फिल्म नहेर्ने कोही पनि हुनुहुन्न। सो फिल्म हेर्दाको जुन एउटा सिड हुन्छ या एउटा बिउ हुन्छ भनौँ न, त्यो भनेको स्क्रिप्ट हो। किनभने एउटा स्क्रिप्ट राइटरले शून्यबाट, खाली पानाबाट उसले अब त्यो संसार क्रिएट गर्छ, त्यो पात्रहरू क्रिएट गर्छ। त्यही पात्रहरू, त्यही संसारहरू चाहिँ पछि हामी फिल्मको ठुलो पर्दामा देख्छौँ। भनेपछि त्यो शून्यबाट, त्यो जिरोबाट सृजना गर्ने काम चाहिँ एउटा स्क्रिप्टले गर्छ। त्यही भएर त सबैभन्दा मलाई लाग्छ महत्त्वपूर्ण विधा पनि स्क्रिप्ट राइटिङ हो। र यो चाहिँ हुन्छ नि, यो चाहिँ एकदम त्यो फर्स्ट क्रिएसन अफ द फिल्म चाहिँ स्क्रिप्ट हो। त्यसैले स्क्रिप्ट त सबैभन्दा महत्त्वपूर्ण पार्ट हो फिल्मको। यस्तो छ, हाम्रो नेपाली चलचित्रको इतिहास लामो इतिहास छैन होइन। नेपाली चलचित्रले सानो समयमा धेरै फड्कोहरू मारेको छ। त्यसैले अहिलेको फेजमा चाहिँ जुन एउटा इतिहास रहेको छ, अहिलेको फेजमा चाहिँ स्क्रिप्ट राइटिङको लागि नेपाली फिल्म इन्डस्ट्री चाहिँ एकदम स्वर्ण युग हो। किन भन्दा पहिला स्क्रिप्ट राइटर मात्र होइन, हामीले डिरेक्टर पनि चिन्दैनथ्यौँ। बिस्तारै बिस्तारै अब नेपाली सिनेमाका डिरेक्टरहरू स्टार बन्दै आइरहेको छ होइन। र अब अहिलेको टाइममा चाहिँ अब स्क्रिप्ट राइटर्सहरू पनि चिनिन थालेको छ। उदाहरणको लागि खगेन्द्र लामिछाने नै हुनुहुन्छ, जसको अब नामले नै एउटा राइटरको नामले चिनिन थालेको छ। सो अहिलेको समयमा चाहिँ यस्तो समयमा छौँ हामी जहाँ चाहिँ हरेक फिल्म प्रड्युसर्सहरू, हरेक फिल्म डिरेक्टर्सहरू, हरेक फिल्म क्रुहरूले चाहिँ स्क्रिप्टको पनि महत्त्व छ है। अब राम्रो सिनेमा बनाउनु छ भने चाहिँ हामीलाई स्क्रिप्ट चाहिन्छ है भनेर स्क्रिप्ट राइटर्सको महत्त्व पनि एकदम भएको समयमा चाहिँ अहिले स्क्रिप्ट राइटर्सहरू आउनुभयो भने चाहिँ यो स्वर्ण युग पनि हुन्छ। र त्यही किसिमको पैसा पनि छ, पैसा भन्दा पनि त्यही किसिमको अब नाम पनि छ। त्यसैले मैले भने नि, अहिले त यति राम्रो फेज छ। र अहिले चाहिँ के छ भने नेपाली फिल्म इन्डस्ट्रीमा सबैलाई राम्रो स्क्रिप्ट राइटर्सहरू चाहिएको छ। किनभने स्क्रिप्टको भ्याल्यु बुझ्नु भएको छ अहिले। तर डिमान्ड छ, तर सप्लाई कम छ कि हामीसँग त्यो किसिमको राइटर्सहरू छैन। त्यही भएर यस्तो इन्स्टिट्युटले चाहिँ अब जुन किसिमको राइटर्सहरू, एउटा पढे लेखेको राइटर्सहरू होइन, स्ट्रक्चर थाहा भएको, जुन ग्रामर, किनभने स्क्रिप्ट राइटिङ पनि एउटा ग्रामर छ। स्क्रिप्ट राइटिङमा पनि व्याकरण हुन्छ, स्क्रिप्ट राइटिङको पनि आफ्नो भाषा छ होइन। त्यो भाषालाई बुझेको स्क्रिप्ट राइटर्सहरू यदि आइदिनु भयो भने चाहिँ इन्डस्ट्रीले खोजेकै त्यही छ कि। स्क्रिप्ट राइटरको लागि कतिवटा करियर अप्सन छ म यहाँलाई भन्छु। एउटा त फिल्म भइहाल्यो, फिल्ममा स्क्रिप्ट राइटिङ। त्यहाँ पनि यति धेरै राइटर्स चाहिएको छ कि तपाईँ एउटा राम्रो स्क्रिप्ट राइटर बन्नुभयो भने तपाईँलाई कामको कमी नै हुँदैन। त्यो बाहेक टिभी इन्डस्ट्री, हाम्रो नेपालमा यति धेरै टिभीजहरू छ, यति धेरै सोजहरू छ। फर इक्जाम्पल मानिलिउँ कमेडी च्याम्पियन, मानिलिउँ को भन्छ करोडपति, यो रियालिटी सोजहरू भयो, त्यहाँ पनि राइटर्सहरू चाहिन्छ। फिक्सन सोजहरू पनि छ, त्यहाँ पनि राइटर्सहरू चाहियो। त्यो बाहेक अर्को भनेको रेडियो, यति धेरै रेडियो छ, त्यहाँ पनि राइटर्सहरू चाहिन्छ। एडभर्टाइजिङ इन्डस्ट्री यति धेरै एडभर्टाइजिङ एजेन्सिजहरू छ नेपालमा जसले राइटर्स खोजिराख्नु भएको छ। कपी राइटर्स होस् अथवा के अरे त्यहाँको टिभी सिरिजहरू, टेलिभिजन कमर्सियल्सहरू लेख्ने राइटर्सहरू होइन, त्यो भयो। वेब सिरिज बनिरहेछ भनेपछि एउटा राइटरको लागि खालि फिल्म मात्र अप्सन होइन कि, उहाँको लागि धेरै विधाहरूको एउटा हुन्छ। धेरै विधामा चाहिँ म सर्भाइभल हुन सक्छु, राम्रो काम गर्न सक्छु भन्ने धेरै अप्सन छ। मैले भन्ने कामको कमी छैन, खालि चाहिने भनेको कि म पढे लेखेर, म फोकस भएर, म डेडिकेसनसँग, म प्यासनसँग आउँछु भनेर लाग्नु भयो भने चाहिँ मैले भने नि, कामको त कमी नै छैन। हजुर,
आउँदै गरेको राइटरले त सबैभन्दा पहिला आफूले आफूलाई नै प्रश्न गर्नुपर्छ कि के म लेख्न चाहन्छु होइन, मलाई लेख्ने पागलपन छ, मलाई लेख्ने प्यासन छ, त्यो प्यासन हुनु पऱ्यो। किनभने हाम्रो क्षेत्र यस्तो क्षेत्र हो जुन क्षेत्रमा आमा बुवाले फोर्स गरेर पठाएको क्षेत्र होइन कि यो क्षेत्र, किनभने हामीसँग प्यासन छ, हाम्रो पागलपन छ भने सक्सेसफुल हुने क्षेत्र हो। सो यदि तपाईँलाई लाग्छ कि म चाहिँ लेख्न चाहन्छु र म आफ्नो कथा भन्न चाहन्छु, किनभने हामी यस्तो प्रोफेसनमा छौँ जुन प्रोफेसनमा हामीले बनाएको सृजना छ नि लाखौँ करोडौँ मान्छेहरूले हेर्नेवाला छ कि भोलि। नेपाल मात्र होइन, विश्वव्यापी रूपमा हामीले बनाएको एउटा खाली कागजमा हामीले लेखेको चिज, एउटा हुन्छ शून्य कोठामा एउटा डार्क रुममा लेखेको चिजलाई भोलि त 50-60 जना मान्छेहरू, क्रू मेम्बर्सहरूले तपाईँको राइटिङमा काम गर्नेवाला छ। त्यसपछि कतिजना लाखौँ करोडौँ मान्छेले हेर्ने, त्यस्तो प्रोफेसनमा छौँ कि हामीहरू। सो हामी प्यासनेट छौँ कि छैनौँ, फर्स्ट क्वेसन त्यो हो। र त्यसपछि यदि हामी साँच्चै नै प्यासनेट छौँ, हामीमा त्यो पागलपन छ, तर कस्तो भइदिन्छ भन्दाखेरि अझ पनि राइटिङ यो क्रिएटिभ करियरहरूलाई आमा बुबाहरूले मानिदिनुहुन्न। सो पहिलो सङ्घर्ष भनेको हाम्रो घरबाटै हुन्छ। अब अर्को कुरा के भन्दाखेरि क्रिएटिभ करियरलाई एउटा करियर अप्सन नमानेको कारणले नै हामी MBA क्लासेस लिन्छौँ होइन, ब्याङ्कमा जानु छ भने हामी के अरे कलेजमा जोइन गर्छ, इभन एउटा स्कुलमा पनि होइन, एउटा के अरे नर्सरी पढाउनको लागि पनि मास्टर्स लेभलको हुनुपर्छ। तर हामीलाई जहिले पनि फिल्म मेकिङमा चाहिँ पढ्नु पर्दैन, एजुकेसन चाहिँदैन, फिल्म त पढेरै के अरे हेरेर पनि सिकिन्छ नि भन्ने खालको एउटा थट प्रोसेस थियो होला पहिला। तर आजको जेनेरेसन चाहिँ कस्तो छ भन्दा पढेर आउने जेनेरेसन छ कि, र पढेर प्यासन भयो, प्यासन भएपछि यस्तै जस्तो कान्तिपुर फिल्म इन्स्टिट्युट भयो, यस्तो धेरै इन्स्टिट्युटहरू हाम्रो नेपालमा छ अहिले। सो त्यहाँ गएर तपाईँले पढ्नु भएपछि चाहिँ के भयो भन्दा तपाईँलाई त्यहाँको व्याकरण थाहा भयो कि फिल्म मेकिङको ग्रामर थाहा भयो, अनि त्यसपछि इन्स्टिट्युटबाट पास भएपछि तपाईँ तयार हुनुभयो कि एजुकेटेड हुनुभयो, फिल्म लिटरेट हुनुभयो। त्यसपछि मैले भने कामको ढोका यति खुल्छ कि मतलब यसको लागि त म आह्वान पनि गर्छु र म चाहिँ यो चाहिँ एकदम ग्यारेन्टीका साथ भन्छु कि उहाँले यदि तपाईँसँग प्यासन छ र हार्डवर्क छ र तपाईँ एजुकेसन लिएर आउनु भएको छ भने कामको कमी नेपालमा पटक्कै हुँदैन। यो त म 100% ग्यारेन्टी दिन्छु। हामीले हेर्ने फिल्म हेर्दाखेरि त एउटा हुन्छ नि क्यारेक्टर देखिन्छ, फिल्म 2 घन्टाको फिल्म, त्यो 2 घन्टाको सिनेमामा पनि कुनै पनि एउटा राइटरले फिचर फिल्ममा 1-1.5 वर्ष खर्च गरेको हुन्छ कि। सो त्यो प्रोसेस के हो त, आइडिया भयो, त्यसपछि आइडियाबाट हामी थिम गर्छौँ। मेरो फिल्ममा म एज अ स्टोरी टेलर मैले भन्न खोजेको कुरा के हो, त्यसपछि हामी क्यारेक्टराइजेसनमा आउँछौँ, क्यारेक्टर आर्ट बनाउँछौँ, 3 एक्ट स्ट्रक्चर हुन्छ, 3 डाइमेन्सन क्यारेक्टर्सहरू कसरी बनाउने, त्यसपछि सबटेक्स्टहरू कसरी गर्ने, मेटाफोर के गर्ने, मेटाफोर सिम्बल्सहरू कसरी हाल्ने होइन, अब इन्टरनल जर्नी एक्सटर्नल, यो विभिन्न जुन यो ग्रामर्सहरू छ, गर्दै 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 अब स्क्रिप्टको पनि एउटा सफ्टवेयर हुन्छ, सेलटेक्समा कसरी लेख्ने, डायलग्स कसरी लेख्ने, र फाइनल शून्य कागजबाट होइन, खालि तपाईँको दिमागबाट जुन जन्मिएको एउटा आइडिया छ, त्यो आइडियाले चाहिँ फाइनल स्क्रिप्टमा कसरी ढाल्ने भन्ने चाहिँ त्यो पुरै त्यो प्रोसेस चाहिँ मेरो क्लासमा चाहिँ हजुर म सिकाउँछु। म फिल्म कलेजमा पढ्दाखेरि दिल्लीमा एकपल्ट महेश भट्ट आउनुभएको थियो कि, अनि उहाँले के भन्नुभयो भने हामीलाई हाम्रो काम भनेको खालि आगोको तिमीहरूभित्र आगो छ भने त्यो झिल्का लगाउने काम हो भनेर भन्नुभएको थियो कि उहाँले। अनि यदि मैले झिल्का लगाएर तिमीभित्र आगो छ भने त्यसले एउटा रूप लिन्छ, छैन भने त्यो केही पनि हुँदैन। त्यो एउटा गुरु मन्त्र जस्तो भएको छ कि मेरो लागि। सो मैले भने नि स्टुडेन्ट्सहरूमा यदि हामीले त भनेको एउटा उद गर्ने, एउटा झिल्का दिने काम हो होइन, तर यो भन्दा भन्दै पनि अहिले जति पनि हाम्रो स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन, अहिले 3 महिनाको बिचमा नि उहाँहरू यति प्यासनेट, यति पागलपन र यति हार्डवर्क गरिरहनु भएको छ कि उहाँहरूले आफै नै एउटा स्क्रिप्ट रेडी पारिरहनु भएको छ होइन। उहाँहरूको यस्तो राम्रो स्क्रिप्टहरू तयार भएको छ, किनभने मैले त थ्योरी पढाउने हो तर बनाउने त सिनेमा नै हो। सो थ्योरी पढेको कुराहरू चाहिँ अहिले उहाँहरू साथ अहिले हाम्रो सिनेमा पनि बनिरहेछ कि, भन्नको मतलब यहाँ थ्योरी पढिरहेछु तर त्यही थ्योरी उहाँहरूको आफ्नो कथामा अप्लाई गरिरहनु भएको छ कि। मेरो पढाउने टेक्निक पनि थियो, जस्तो यदि म आइडिया पढाउँछु भने म सबै स्टुडेन्टलाई तपाईँहरू पनि अब आइडिया सोच्नु है भन्छु। सो स्टुडेन्टले त्यही आइडियाबाट क्यारेक्टर ग्राफ पढाइरहेको छु भने अब स्टुडेन्टले आफूले बनाएको स्क्रिप्टमा पनि क्यारेक्टर ग्राफ एड गरेर हुन्छ। एक्ट 1 एक्ट 2 एक्ट 3 पढाउँछु जब म, तब स्टुडेन्टले आफ्नो कथामा पनि एक्ट 1 रेडी पारे हुन्छ। त्यो भएर 3 महिनामा के भइरहेछ भने साइमल्टेनियसली सबैको
एउटा राम्रो स्क्रिप्टहरू रेडी भएको छ कि सो यो जुन अब जब रेडी हुँदै जान्छ नि सो उहाँहरूलाई पनि एकदम मोटिभेसन आएको छ किनभने उहाँहरू पनि भनौँ न होइन मैले भने नि कसैले घोक्राएर पढाउन मतलब हुन्छ नि मतलब पढ भनेर भनेको फिल्ड होइन कि यहाँ त हामीले रिस्क लिएर पढेको फिल्ड हो कि होइन कति पैसा पनि आमा बाउसँग झगडा गरेर कतिजनासँग होइन झगडा गरेर चुज गरेर फिल्ड हो नि त त्यसैले यहाँ मलाई लाग्छ आप स्टुडेन्टको प्यासन हुन्छ कि स्टुडेन्टको ऊ हुन्छ के अरे यो स्टुडेन्ट चाहिँ मेहनत गर्छ कि किन मलाई थाहा छ कि यहाँ आउनुको लागि यो पढ्नुको लागि मैले कतिजनालाई च्यालेन्ज गरेर आएको छु कि मैले परिवार यो सबैभन्दा पहिलो युद्ध त घरबाटै स्टार्ट हुन्छ परिवारलाई कतिलाई मैले गरेको छु कि जुन क्षेत्रलाई तपाईँहरूले यसको अप्सनै छैन भन्ने ठान्नु भएको छ त्यो क्षेत्रमा चाहिँ म के गरेर देखाउँछु है भन्ने त्यो जुनुनको साथ आएको भएर चाहिँ त्यो स्टुडेन्टहरू अरू क्षेत्रभन्दा नि यो स्टुडेन्टमा चाहिँ त्यो डेडिकेसन आफै आउँदो रहेछ मैले आफै एज अ टिचर पनि फिल गरेको कुरा हो यो सो हामीले त जगाउनै पर्दैन कि त्यो आफै यति आइदिन्छ कि हुन्छ नि त्यो हामीबाट जति सक्दो के अरे म सिकौँ भन्ने खालको चाहिँ त्यो मैले मोटिभेसन स्टुडेन्टहरूबाट पाएको भएर चाहिँ त्यो एकदम मेरो लागि पनि एउटा लर्निङ प्रोसेस भएको छ कि यो चाहिँ लेखन होइन एउटा मेरो एउटा प्यासन हो मेडिटेसन हो र अर्को कुरा चाहिँ मलाई कस्तो हुन त अब यो जुन पढाउन थालेपछि मलाई एकदम खुसी लागेको कुरा के भन्दाखेरि अहिले यही नेपालमा पनि धेरैजना आउनुहुन्छ लेखिदिनु पर्यो भन्नुहुन्छ अब हामी सबै चिज एउटै अब हामी गर्न सक्दैनौँ होइन अनि मैले सिकेको कुरा होइन मैले जानेको कुरा चाहिँ अब मैले स्किल मेरो ट्रान्सफर गरिरहेको छु कि जसले गर्दाखेरि अब स्क्रिप्ट राइटर्सको कमी भएको देशमा चाहिँ अब हुन्छ नि मेरो एउटा कन्ट्रिब्युसन पनि हो नि त यो कि कस्तो राम्रो स्क्रिप्ट राइटर्सहरू जन्मिनु भयो होइन आइदिनु भयो भन्यो भने त्योभन्दा राम्रो कुरा के हुनसक्छ यो हाम्रो फिल्मको लागि त यस्तो खुसीको कुरा हो जस्तो लाग्छ कि सो म त यति इन्जोय गरिरहेको छु र एकदम ह्याप्पी पनि छु प्रडक्टबाट स्टुडेन्ट्सहरूबाट हजुर यदि यहाँहरूसँग चाहिँ राइटिङको प्यासन छ म भित्र कथा छ मलाई लाग्छ किन भन्दाखेरि एभ्रिबडी इज अ स्टोरी टेलर कि हामी सबैसँग कथा छ मसँग कथा छ र त्यो कथा म भन्न चाहन्छु भन्ने पागलपन प्यासन छ भने म चाहिँ यहाँहरूलाई आह्वान गर्छु कि यहाँहरू आउनुहोस् यो फिल्डमा एकदमै क्रिएटिभ करियर भएको फिल्ड हो यो होइन जुन धेरै आम मानिसलाई अझ पनि थाहा छैन कि क्रिएटिभ करियरको कति धेरै अप्सन्स छ कति धेरै एउटा सिनेमा बन्नलाई नेपाली सिनेमा बन्न पनि अहिले 1.5 करोड रुपियाँ लाग्छ होइन मिनिमम लाग्छ होइन त्यहाँ एउटा राइटरले पनि अबको प्रड्युसर्सहरूले राइटरलाई पनि राम्रो पे गर्न खोज्नु हुने टाइम हो होइन मैले भने टिभी बाहेक पनि धेरै के अरे फिल्म बाहेक पनि धेरै क्षेत्रहरू छ जहाँ तपाईँले एउटा सर्भाइभल हुन सक्नुहुन्छ र सर्भाइभल भन्दा पनि यो क्षेत्रले तपाईँलाई नाम पनि दिन्छ यो क्षेत्रले तपाईँलाई सेटिस्फ्याक्सन पनि दिन्छ त्यसैले यदि तपाईँमा चाहिँ म एउटा सक्सेसफुल राइटर म चाहिँ फिल्म राइटर बन्न चाहन्छु भन्ने ड्राइभ छ भने चाहिँ म यहाँहरूलाई फिल्म इन्स्टिट्युट जोइन गर्नु होइन कान्तिपुर फिल्म एकाडेमीले पनि यस्ता कोर्सेसहरू स्क्रिप्ट राइटिङको चलाउनुहुन्छ सो यो कोर्स चाहिँ हजुरहरूले लिएर चाहिँ त्यसपछि यहाँहरू इन्डस्ट्रीमा स्टेप इन गर्नुभयो भने चाहिँ यहाँहरूको इन्डस्ट्रीको जुन यात्रा छ र सक्सेसको यात्रा चाहिँ अलिकति छिटो हुन्छ कि जस्तो लाग्छ